जय गोर्खा सम्पूर्ण महानुभावहरूलाई र च्यानल हेरेर बस्नुभएका आज हामीले यो 1 अप्रिलको दिनमा एकदमै राम्रो साहित्य र राम्रो उयसमा चाहिँ हाम्रो गोर्खा जनमुक्ति नारी मोर्चा पार्टी कार्यालय जुन चाहिँ हाम्रो विस्थापन पार्टीको आन्दोलनको बादमा पश्चात जुन चाहिँ हामीले खोल्नु सम्भव भएको थिएन र अब हाम्रो पूर्ण रूपले पार्टी कार्यालय आजदेखि हामीले खोलेर यो उद्घाटन गरिएको पार्टी अफिस त अब हाम्रो पहिला 2007 देखिकै पार्टी कार्यालयहरू थुप्रै आफ्नो आफ्नो ठाउँमा थियो तर हाम्रो पार्टीमा नै हामीलाई छलेर जुन प्रकारको हाम्रो पार्टी अफिस गोर्खा जनमुक्ति मोर्चाको पार्टी अफिसहरू लाने दखल गर्ने जुन प्रकारको अत्याचार अन्याय भएर जुन प्रकारको हामीले जुन प्रकारको हाम्रो संगठनलाई फेरि जिरोबाट स्टार्ट गर्नु परेको ठाउँमा आउँदाखेरि हाम्रो सम्पूर्ण विस्थापितहरू सबैलाई लिएर फेरि हामीले आफ्नो पार्टी कार्यालयहरू पहिलाकै जस्तै हामीले खोल्दैछौँ र यो एउटा नारी मोर्चा टाउन कमिटीको पार्टी अफिस हो र यसमा हाम्रो सब डिभिजन नारी मोर्चाहरू पनि आएर यहाँ एउटा हाम्रो टुङ्गोको ठाउँ हो जहाँ चाहिँ अब हाम्रो पार्टी रिलेटेड सम्पूर्ण फेस्टुन हैन फेस्टुनदेखि लिएर इलेक्सनकोदेखि लिएर मिटिङहरूदेखिको लिएर एउटा हाम्रो यहाँ तपाईको कोअर्डिनेट गर्ने ठाउँ हो र सँगसँगै यो कोअर्डिनेट त पर्मानेन्ट ठाउँ नै हो तर त्यसको बापत पनि तपाईको अहिले इलेक्सनको पनि मुख छ र इलेक्सनमा पनि सबैलाई नै आएर एउटा जोगाजोग गर्ने चाहिँ हाम्रो पार्टीलाई विस्तार गर्ने जुन प्रकारको हाम्रो पार्टीमा भइरहेको थियो कतिवटा असुविधाहरू विस्तार गर्नुको लागि त्यसैको उद्देश्यले चाहिँ आज हाम्रो यो टाउन कमिटी नारी मोर्चाको अफिस खोलिएको हो र यसको उद्देश्य नै पार्टीको एकदम विस्तार गर्नु हो पार्टीलाई फेरि पहिलादेखि बलियो बनाउनु हो र एक दुसरासित राम्रोसितले कोअर्डिनेट गर्नु चाहिँ मेन उद्देश्य हो। हामीले जनता समक्ष त राख्नु मलाई लाग्दैन त्यस्तो जरुरी छ किन हामीभन्दा बेसी जनताले देखिराख्नु भएको छ आजकल सोसियल मिडियामा नै हुन्छ आजकल गीताङ्गे डाँडामा भाषण कसैले हेर्दैन आजकल भोट हाल्दाखेरि कसैको जग्गामा भले मान्छे आउँदैन तर सोसियल मिडियाबाट नै तपाईहरुको माध्यमबाट नै देखिरहेको छ हाम्रो अन्याय अत्याचार है 2007 देखिको जुन प्रकारको एउटा षड्यन्त्रपूर्ण आन्दोलनलाई बिगारेर र पार्टीभित्र नै अर्को पार्टी खोलेर जुन प्रकारको र त्यो पार्टी चाहिँ अब विमल खेमा होइन भनेर जबरजस्ती आफूहरूले अर्को पार्टी त्यही पार्टीको झण्डा र त्यही रेजिस्ट्रेसन नामहरू चलाएर जुन प्रकारको गरियो त्यो ठाउँमा गएर चाहिँ हामीले फेरि आफ्नो बलबुतामा किन हामीसित जनता छ र जनताले देखिरहेछ हामीमाथिको अन्याय अत्याचार त्यसोस्ले गर्दाखेरि हामी फेरि पूर्ण रूपले चाहिँ हाम्रो गोर्खा जनमुक्ति मोर्चा जसको चाहिँ मुद्दा छ माटोप्रतिको माया छ जातिप्रतिको माया र जातिलाई एउटा संरक्षण गरेर अघि बढ्ने जुन चाहिँ पार्टी छ गोर्खा जनमुक्ति मोर्चा हामीले फेरि हाम्रो स्थापना हाम्रो पार्टी कार्यालयहरूको स्थापना गरेको हौं। एउटा बंगला पत्रिकामा जुन चाहिँ अमित शाहज्यूको एउटा लेख आयो जहाँ कि गोर्खा अब यो बंगाल विभाजन हुँदैन भन्ने विषय लिएर यो विषयमा तपाईहरु के भन्न चाहनुहुन्छ? हामी यसको विषयमा हाम्रो पार्टी गोर्खा जनमुक्ति मोर्चाको विषयबाट हामी घोर भत्सना विरोध जनाउँछौं र एउटा यो गोर्खा जातिलाई एउटा अपमान समबोध गर्छौं कि हामीलाई एउटा चाहिँ एकदमै डरलाग्दो बीजेपीले जुन चाहिँ एउटा अपमान गर्यो है एउटा तमाचा भनौं न यसलाई है र यसले गर्दाखेरि चाहिँ अब उसो चाहिँ भूमिका चाहिँ जसले चाहिँ बीजेपी पार्टीको यहाँ विस्तारवादी पार्टीको जुन चाहिँ प्रकारको समर्थन गर्दैछ जसको उहाँको बीजेपीको सपोर्टमा बीजेपीको सिम्बलमा उड्दैछ र बीजेपीमा गएर जुन चाहिँले हाम्रो गोर्खालाई भूल भ्रान्ति गरेर बीजेपीले दिन्छ भन्ने जुन चाहिँ उद्धाङ्गो बनाइदिएको छ बीजेपीले त्यो चाहिँ अब हाम्रो यहाँका दार्जिलिङ हाम्रो पहाड तराई भेगका बीजेपीहरूले जवाब दिनुपर्छ बीजेपीको क्यान्डिडेटले जवाब दिनुपर्छ किन भन्दाखेरि हामीले त विगतका दिनहरुमै हामीसित छलेको ढाटेको र हामीलाई झुक्काएको हामीले बारम्बार भन्दैछौं 7 अक्टोबर भनौं या त जुन प्रकारको लकेट चटर्जीले सयन्त बसुले जुन प्रकारको दिलीप घोषले जुन प्रकारको हाम्रो अरु नेताहरूले जुन प्रकारको यो विजयवर्गीयहरूले उनीलाई त नलेजै छैन त्यस्तो प्रकारले जुन प्रकारको हामीलाई विरोध गरिरहेको छ र उनीहरूले पनि क्लियर भयो कि एउटा भारतको प्रधानमन्त्री सम्मानले बोलेर है गोर्खाहरुसित छौं गोर्खाको सपना मेरो सपना भन्ने र अमित शाहले गोर्खाहरुको लागि हामी चट्टान जस्तो उभिएर बसेको छौं भन्ने चाहिँ कति निराधार र झुटो र कति फेक रहेछ भन्ने चीज चाहिँ एउटा देशको होम मिनिस्टरको पनि कुराको भ्याल्यु नहुनु चाहिँ हामीलाई चाहिँ अब एकदमै एउटा अपमान बोध छ त्यसले गर्दाखेरि चाहिँ हामी अझै पनि हाम्रो बारम्बार हाम्रो जनताहरूलाई सचेत गराउन चाहन्छौं कि तपाईहरुले एकदमै यो सब चीजहरुलाई बुझिदिने है कि बीजेपी हाम्रो समर्थक र हामीलाई खाली एउटा युज गर्ने काम गर्यो जुन चाहिँ हामीले विगतको 30 जनवरीमा 31 जनवरीकै जनसभामा पनि
हाम्रो निरज जिम्बाज्यूले पनि भनिहाल्नु भयो कि बिजेपीकै उयसमा नेसनल सिक्युरिटी फोर्सको आदेशबाट नै यो आन्दोलन बिथोल्ने सेन्ट्रलले जुन चाहिँ हामीलाई बिट्रे ढाडमा छुरा घोप्ने काम गर्यो, त्यो प्रकारले सेन्ट्रलले मिलेर हामीलाई जुन चाहिँ गरेको थियो, त्यो सबले गर्दाखेरि चाहिँ हामी यसोसले भन्छौँ कि जनतालाई बिजेपीको भुलभुलैयामा लाग्नु हुँदैन, बिजेपीको कुरामा लाग्नु हुँदैन र हामीले हाम्रो घर, हाम्रो जाति, हाम्रो क्षेत्रीय पार्टी, क्षेत्रीय मुद्दालाई बचाउनुको लागि तपाईहरूको साथ र सहयोग र आउनेवाला यो 3टा एमएलए इलेक्सनमा जुन चाहिँ हाम्रो आरपी भुजेल सर हुनुहुन्छ कालिम्पोङबाट हाम्रो क्यान्डिडेट र जुन प्रकारको खरसाङबाट हाम्रो नर्बुजी लामा र हाम्रो दार्जिलिङका पिटी ओला सरलाई एकदमै भारी बहुमतमा आफ्नो जाति मुद्दा, क्षेत्रीय मुद्दाहरूलाई बचाउनुको लागि तपाईहरूले बहुमूल्य भोट दिएर र बिजेपीलाई उदाङ्गो कि हामीसित हाम्रो जाति मुद्दाको हितमा नबोल्नेहरूलाई हामी चाहिँ हाम्रो जनताले चाहिँ सोझै नकाट्छ भन्ने एउटा मेसेज चाहिँ 17 तारिकको दिन चाहिँ 17 अप्रिलको दिनमा दिने चाहिँ निवेदन र आह्वान पनि गर्छौँ। हामीले जस्तै दुःख परे तापनि हाम्रो पार्टी अध्यक्ष है अभिभावकले यस्तो डरलाग्दो एउटा छल गरे पश्चात पनि आन्दोलनमा जुन प्रकारको सेन्ट्रलले स्टेटले मिलेर हाम्रो यहाँका राजनीतिको हाम्रो कतिजना विरोधीहरूले मिलेर छल गरे पश्चात पनि हामीले मुद्दालाई कहिले पनि सेक्रिफाइस गरेनौँ, मुद्दासित कहिले पनि हामीले कम्प्रोमाइज गरेनौँ, हामीले इस्युसित हामीले कहिले पनि कम्प्रोमाइज गरेनौँ। हामीले टिकटमा हाम्रो नेसनल लेभलको अरू पार्टीहरूकोलाई सिधा हामीले कम्प्रोमाइज गरेनौँ। हामीसित मुद्दा छ, इस्यु छ र अगाडि भविष्य दिनहरूमा राम्रोसितले रणनीति बनाएर बढ्नुको लागि यत्रो 3.5 वर्षको तपस्या पश्चात पनि हामीले हार नखाएर हामीले एउटा जातिलाई डोराउनु र जातिलाई अगाडि बढ्नुको लागि र मुद्दालाई बचाएर राख्नुको लागि गरेको छौँ। यो जनतासित सर्वविदित भएको कुरा हो र जनताले हामीलाई आशीर्वाद र उहाँहरूको साथ हामीलाई दिन्छ भनेर हामी पूर्ण विश्वास छौँ र हाम्रो 3टै एमएलएले नै जित हासिल गर्छ। हुनसक्छ अलिक मार्जिन कम्ती हुन्छ, त्यो हामी मान्छौँ, त्यसले गर्दाखेरि तर जित हामी अवश्य नै हासिल गर्नेछौँ। विशेष मिडिया वर्गलाई तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। म नारी मोर्चा सेन्ट्रल कमिटी अर्गनाइजर सेक्रेटरी। विशेष आज हाम्रो यहाँनिर नारी मोर्चा टाउन कमिटीको पूजा भएर यो नारी मोर्चाको अफिस ओपनिङ भइरहेको छ। यो अफिस चाहिँ 1-2 दिनको लागि मात्रै होइन, सदैव जबसम्म हाम्रो अस्तित्व, हाम्रो चिनारी जबसम्म हुँदैन तबसम्म नै हामी यहाँ राख्नेछौँ। र साथसाथै हाम्रो दिदीबहिनी दाजुभाइहरूलाई पनि हामी यहाँनिर नारी मोर्चाको अफिस खुलेको छ भनेर एउटा सूचना दिन चाहन्छौँ। र साथसाथै हाम्रो यो चुनावीको लागि पनि हाम्रो दिदीबहिनीहरूसित भेटघाटमा धेरै नै हामीलाई यहाँनिर अलिकति अप्ठ्यारो साह्रो परेको थियो कि भेट नभएर जोगाजोग नभएर हाम्रो त हुनु त विगतको दिनमा हाम्रो अफिसहरू नारी मोर्चा यो मोर्चा प्यारेन्ट्सभरि सबैको थियो, तर त्यसमा अलिकति अघि नै हाम्रो बहिनीले भने जस्तो दखल अन्जाली गरेको थियो। र आज हामीले नयाँ तरिकाले नयाँ प्रकारले हाम्रो जुन प्रकारले हामीले यहाँनिर जग्गा जग्गामा गएर नारी मोर्चा यो मोर्चा प्यारेन्ट्स बडी सेन्ट्रल कमिटीकै हाम्रो अगावै छँदैछ, त्यो सबै अफिस चाहिँ हाम्रो यहाँनिर छ भनेर जनतालाई दिन चाहन्छौँ। र विशेष आउने जुन चाहिँ हाम्रो भोट छ, भोटको लागि हाम्रो जनतालाई अपिल गर्न चाहन्छु र नम्र निवेदन गर्न चाहन्छु हजुरहरूलाई, किनकि हिजो अस्तिको मात्रै दिन बाहिरबाट आएर जो चाहिँ हामीलाई यहाँनिर विगत हामीले 3 पल्ट एमपी दिए पश्चात पनि यहाँनिर हामीलाई धेरै आश्वासन दिनुभएको थियो नरेन्द्र मोदीज्यू लगायत उहाँको नेताहरूले, र पनि यहाँ आएर नै हाम्रो बिचमा नै आएर हामीलाई नै यहाँनिर तपाईँहरू नेपालको 11 जनजाति भन्ने कुरा गर्दा मलाई यति साह्रो मन दुखेर आयो कि हामी चाहिँ हाम्रै जग्गामा बसेको छौँ र पनि आज हामीलाई यहाँनिर नेपालको भनेर यति ह्युमिलेट गर्दा पनि विशेष बिजेपी पार्टीकै दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, हजुरहरूको आँखा चाहिँ विशेष पट्टी लाएर नबसिदिने र अरू पार्टीलाई म भन्न चाहन्छु, अब यति बेला चाहिँ हामीले मुतोड जवाब दिने बेला आएको छ। अब चाहिँ हामीले जसरी भए पनि कमललाई चाहिँ एउटा चट्टानमा पनि कमल फुल्छ भन्ने हामीले सोचेको थियौँ, तर कमल चाहिँ हिलोमै फुल्दो रहेछ, यहाँ चाहिँ हाम्रो चट्टान हो, चट्टानमा चाहिँ हामी फुल्नु दिँदैनौँ भन्ने चाहिँ म जनतालाई एकदमै भन्दा पनि एकदमै र विशेष हाम्रो यहाँ बस्ने जति पनि गोर्खे सन्तानदेखि यहाँ जति गोर्खे समुदाय अन्य जति समुदाय उहाँलाई म नम्र निवेदन गर्न चाहन्छु कि योपालिको जुन चाहिँ भोट छ तपाईँहरूले जसरी भने दार्जिलिङबाट पिटी ओला सर र साथसाथै खरसाङबाट हाम्रो नर्बुजी लामाज्यू र साथसाथै कालिम्पोङबाट डाक्टर आरबी भुजेल सरलाई हामीले भारी मात्रा भन्दा पनि भारी मात्रामा जिताउने अपिल गर्न चाहन्छु। यो होइन कि हामीले हाम्रो पार्टीलाई जिताउनै पर्छ भन्ने किन भने चाहिँ विगतको दिनमा हामीले नजिताएको होइन, हामीले जिताइसकेको थियौँ, तर यहाँ अहिले हामीलाई एनआरसीको कुरा पनि आउँदैछ। यहाँ आसाममा त धेरै नै दुःख भइसकेको छ हाम्रो गोर्खे सन्तानलाई, आर्मीको दाजुभाइहरूले त कति आफ्नो पिता पुर्खादेखि नै
बसेर आएर उहाँहरूले गोर्खा भएर पनि आर्मीमा त्यहाँनिर उहाँहरूले आफ्नो उमेरै उहाँहरूलाई दिइसकेर पनि यहाँनिर हामीलाई अहिले चाहिँ आसामका गोर्खाहरू जति पनि छन् त्यहाँको दाजुभाइ आर्मीहरूलाई यहाँको होइन भन्ने प्रकारले उहाँहरूलाई पर्जापट्टा धेरै कुरोमा असुविधा भइरहेको छ एनआरसी लागू भएर। यही व्यथा चाहिँ सायद यहाँनिर नआउने त कुनै यसकारण चाहिँ हामी भन्न चाहन्छौँ कि बिजेपी चाहिँ यहाँ चाहिँ हामी ल्याउँदैनौँ, एकदमै ल्याउने छैनौँ र ल्याउनु पनि दिँदैनौँ। जसरी भए पनि हामीले घुँडा दसेर भए पनि अपिल गर्न चाहन्छौँ। आज त खासमा हामी अल पार्टी एक भएर बिजेपीलाई जवाब दिनुपर्ने, तर के गर्नु, यही नै हाम्रो गोर्खाको विलम्बना छ। यति साह्रो दुःख लाग्दो कुरो छ कि हामीले यहाँनिर कति आफ्नो क्षेत्रीय पार्टी बचाउनु साथसाथै हामीले जाति र आफ्नो मुद्दा बचाउनु खोज्दैछौँ। यहाँनिर हामीलाई यहाँ चाहिँ हाम्रो हो, हाम्रो यो भूभाग हामी भूमिसित आएको भन्ने लाग्छ। यो एनआरसीलाई चाहिँ हामी एकदमै भन्दा पनि एकदम रद्द गर्न चाहन्छौँ। हामी पार्टीको कार्य अभियसली हामी पार्टीको कार्य त गर्छौँ, तर जनतालाई जहाँ दुःख पर्छ जस्तै मरौ बिहा बटोल बिमारी छ भने त्यो पनि हामी यथाशक्ति हामी गर्छौँ जसरी हुन्छ। किन पहिला पनि हाम्रो अध्यक्षज्यूले गर्नुभएको हो, यो कुरालाई हामी नगर्दैनौँ। हामी जसरी हामी त्यहाँसम्म पनि हामी लान्छौँ कि हाम्रो यथाशक्ति हामीले जति गर्नु सक्छौँ उहाँहरूलाई सहयोग दिएको हुन्छौँ। कुनै हालतमा स्टुडेन्टलाई पनि सबै कुरोमा हामी साहित्यकारदेखि लिएर सबै कुरोमा हामी उहाँलाई सहयोग गरेको हुन्छ। जहाँ चाहिँ असुविधा भएको हुन्छ हाम्रो नानीहरूलाई, हाम्रो दाजुभाइ दिदीबहिनीलाई, त्यो कुरोमा सबै हामी सहायता गरेको हुन्छ पक्का नै। दार्जिलिङ टाउन कमिटी नारी मोर्चाको टाउन कमिटी अफिसको यो उद्घाटन समारोहमा सम्पूर्ण हाम्रो नारी मोर्चाहरूलाई बधाई साथै शुभकामना। र हामी यहाँ दार्जिलिङ टाउन कमिटीको प्रेसिडेन्ट सेक्रेटरी उहाँको एउटा निमन्त्रित अतिथिहरूको हैसियतमा उहाँहरूलाई शुभकामना दिँदै अब यही अफिसबाट सङ्गठनको निम्ति एकदम सक्रिय कार्यक्रमहरू भइरहोस् भन्ने अपेक्षा राख्दै हामी विमलपन्थी युवा मोर्चा, नारी मोर्चा र प्यारेन्ट्स बडी सबै मिलाएर यस चुनावमा जुन किसिमको भूमिका निभाउँदैछौँ, हामीलाई लाग्छ हामी सफल भइसकेका छौँ। एउटा औपचारिकता रहेको छ अब 17 तारिकको दिनमा। यसमा सबैलाई यो समयलाई बर्बादी नगरिकन, समयलाई खेर नफालिकन फेरि पनि चुनाव मात्रै होइन, यो चुनाव पछिको जुन हाम्रो लामो सङ्घर्ष छ जाति र माटोको निम्ति, त्यो पनि सफल होस् भन्दै आजको यो हवनमा भगवान्ले आशीर्वाद दियोस् हामीलाई। विजय वर्गीयले दिएको जुन विषयवस्तुहरू थियो टङ स्लिप भन्दैछ, तर यस्तो ठुलो उच्च अहदामा भएको मान्छेले यति ठुलो विषयमा, एउटा सेन्सिटिभ विषयमा यस्तो टङ स्लिप नगर्नुपर्ने अहिले उनीहरूले काम बिगारिसकेर यसलाई टङ स्लिप भनेर एउटा सुधार्ने कोसिस गर्छ। तर यो चाहिँ उद्देश्यहीन, उद्देश्य प्रेरित हो। हामी गोर्खाहरूलाई दिग्भ्रमित पार्नुको निम्ति कैलाश विजय वर्गीयले जो बङ्गालको प्रभारी पनि हो अनि भाजपाको राष्ट्रिय महासचिव पनि हो, उहाँहरूको यसरी गल्ती हुन्छ भन्नु चाहिँ एउटा ठुलै गल्ती हो। जसमा कि बुङकुलुङतिर मौरीको चाका काट्नेहरूले गल्ती गर्यो भने त्यो अर्कै कुरो हो। तर विजय वर्गीय जस्तो एउटा उच्च पदमा राखेर गोर्खाहरूलाई, नेपालको 11 जात गोष्ठीलाई हामी राज्य सरकार र केन्द्र सरकार मिलेर जुन किसिमले काम गर्छौँ भन्ने कुरोहरू उहाँले राख्नुपर्छ। यो एउटा गोर्खा जातिलाई लोभ्याउने, अलमलाएर राख्ने, दिग्भ्रमित पार्ने एउटा शब्द मात्रै हो। त्यसमा पनि उहाँले जुन किसिमले बोलिएको छ यो टङ स्लिप हुँदै होइन। यसलाई अब उहाँहरूको गठबन्धनमा जो छ उनीहरूले यसलाई सुल्झाउने कोसिस गर्छ, तर हामी सबै गोर्खाले बुझिसकेको छ कि यो टङ स्लिप हो कि के हो। बारम्बार हिजोको इको अफ इन्डिया भन्ने पत्रिकामा मात्रै एउटा देशको गृहमन्त्री जस्तोले एउटा सङ्कल्प पत्रमा गोर्खाको लङ पेन्डिङ डिमान्डहरू हालेको छौँ भन्छ। फेरि पनि यता आएर बङ्गाल विभाजन हुँदैन भन्ने वक्तव्यहरू, एउटा विरोधाभास वक्तव्यहरू दिएर गोर्खाहरूमाथि एउटा अन्याय गरिरहेछ। यस्तै चाहिँ अब आरएसएसको एउटा बुलेटिन पनि निक्लेको छ, उनीहरूको आरएसएस हेडक्वार्टरलाई लेखेको। जति बेला हाम्रो अध्यक्ष महोदय दिल्लीको धर्नामा गोर्खाल्यान्डको विषय लिएर सबैलाई समेटेर जन्तर मन्तरमा गोर्खाल्यान्डको धर्ना गरिरहेको थियो, त्यो समयमा उहाँहरूले 2015 को एउटा चिठी लेखेर कालिम्पोङबाट एउटा आरएसएसको प्रान्त अञ्चलले अधिकारीहरूले यसरी पत्र लेखेर
गोर्खाल्यान्ड दिनु हुँदैन, यो गोर्खाहरू बाहिरबाट आएको, यसमा जति पनि गोर्खाल्यान्ड माग गर्दैछ यसमा बाहिरबाट आएर गोर्खाल्यान्डको मागहरू गर्दैछ, यो गोर्खाल्यान्ड राष्ट्रिय हितमा चाहिँ गोर्खाल्यान्ड हुनु हुँदैन भन्ने जुन किसिमले पत्रचार गरेको थियो हामी समक्ष आइपुगेको छ। अनि यसमा कतिपय आरएसएसका कार्यकर्ताहरूले यो भ्रमित कुरो हो भन्ने कुरो, तर यो त लिखित रूपमा हामी भएकोमा आइपुगेको छ। यसको प्रतिलिपि हामी तपाईँहरूलाई उपयोग गराउँछौँ र यस्तो पाकाले आरएसएसको पनि उनीहरूको गोर्खाहरूमाथि कस्तो नियत छ त्यो छल्लङ्ग भइसकेको छ। बिजेपीको पनि छल्लङ्ग भइसकेको छ। 11 जात गोष्ठी भएन भने हामी राजीनामा दिन्छौँ भन्ने अहिलेको र भाजपाको प्रार्थी निरज जिम्बाले पनि भनिसकेको छ। चुनाव अगाडि कुनै पनि दार्जिलिङ विषय लिएर कुनै पनि एउटा स्थायी राजनीतिक समाधान भएन भने म राजीनामा दिन्छु भन्ने विधायक निरज जिम्बा अहिले प्रार्थी भएको छ। रिजाइन त होइन, उनीहरूले अझै प्रार्थी भएर गोर्खामाथि धलिमली गरिरहेछ। यसमा हाम्रो गोर्खा नेताहरू, हाम्रैबाट गएको गोर्खा नेताहरू छ, स्वराज थापा छ, कल्याण देवान छ, शुभ प्रधान छ, अरू धेरै हाम्रो यहाँ तिलक रोकाहरू छ, बिपी बजगाई, मनोज देवान, योहरू कहाँ के उनीहरूको मुखमा किन बुचो लागेको थियो यो विषयमा? विजय वर्गीयले यस्तो खालको गल्ती गरेर बोल्दाखेरि उनीहरूको किन चुप लाएर बसेको छ? यसमा पनि हाम्रो ठुलो प्रश्न छ। अनि उनीहरूको गठबन्धनमा रहेको सबैभन्दा ठुलो पार्टी गोराउमो साथै क्रमाक्पाको नेता आरबी राई, एउटा वायुविद्ध जसलाई हामी एकदमै अति आदर गर्छौँ, उहाँ पनि यो विषयमा चुप लाएर बसेको छ। तर यसले चाहिँ गोर्खाको साधारणभन्दा साधारण गोर्खाको मनमा चाहिँ ठेस लागेको छ। जबसम्म विजय वर्गीयले यसमा माफ माग्दैनौँ, यसको निम्ति हामी खरो प्रकारले मैदानमा उत्रिने एउटा आजको यो हवनदेखि नै हामीले तय गरेको छौँ, एउटा प्रतिज्ञा लिएको छौँ। र विजय वर्गीयले सार्वजनिक रूपमा यो कुरालाई माफी मागेको हुनुपर्छ या त उसको बयान फिर्ता लिएको हुनुपर्छ भन्दै हामी माग गर्छौँ। धन्यवाद।